अब त रतुवालाई काकुलै नदिएर कसलाई दिए हुन्थ्यो जस्तो लाग्छ है। यी काकु त लास्टै मान्छे डाकु पो रहेछ। या मान्छेलाई चामलको भात खाला कस्तो हतार भइसक्यो। नमस्कार, म रोहित तितुङ। आज चाहिँ हजुरहरूको सामु केही क्यारिकेचरहरू ल्याइरहेको हुँदा हजुरहरूले यसलाई अनर्थ नमानिकन हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सिधै म क्यारिकेचरतिर लाग्न जाँदैछु। अहिले चाहिँ काकुको गर्छु, त्यसपछि कन्टिन्यू अरूको दिइनेछ। अब त रतुवालाई काकुलाई नदिएर कसलाई दिए हुन्थ्यो जस्तो लाग्छ है। तँलाई नागा, यो नगर त्यो नगर भन्ने काममा नगर नगर भन्दा पनि नमान्ने, अब चाहिँ के गर्छस् है रतुवा? यी काकु त लास्टै मान्छे डाकु पो रहेछ। या मान्छेलाई चामलको भात खाला कस्तो हतार भइसक्यो। चुप लागे नागु, तँलाई डाम्ना, तेरो यो स्वर र बर्खको स्यालको करै एउटै लाग्छ हो। होइन के पारा उयु एकदम सली, मेरो जयन्ते बोर मिज्यूलाई त भन्नु भन्यो। होइन ए पाँडे सोल्टी, के पारा उयु हान्ने हो, छाती उडाइदिने हो। पुरै ख्वाक भइगयो नि। अनि त्यसपछि चाहिँ पाँडेकै गीत गाउन गइरहेको छु। मलाई बाँच्न देऊ हे प्रकृति, मलाई हाँस्न देऊ हे प्रकृति। त रतुवा पाँडेलाई हाँस्न नदिएर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है। अब यसकै क्रममा चाहिँ अब नेताजीहरूतर्फ पनि लागौँ। पहिला म शेरबहादुर देउबाको गर्न जान्छु। खालि पाँडेको स्वर निकालेको छ यार, मान्छेले तेल सोट हुँदैन यार, के गरे होला यार, भात नखाइ नखाइ हिलो परेको छ यार, त्यत्रो अब यार चुल्हा आउने बेला भएको छ यार, केही केही त मेसो हुनुपर्छ नि, न हाम्रो प्रधानमन्त्रीज्यूलाई ऊ छ यार, केही छैन कसैलाई, ए यो हावा हावा थालमा यार यो हुँदै हुँदैन। वेट हुँदैन भन्नुको मतलब चाहिँ के हो? म एकचोटि बुझ्न चाहन्थेँ, यसपालिको चुनाव त हुन्छ बढेकै छु, मैले चाइनाबाट रेल ल्याउँछु भने हो, टुडी खेल खोलेर तेल ल्याउँछु भने छैन, त हजुर शेरबहादुरज्यूले यस्तो भन्दा मलाई झन् ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो अचम्म लाग्छ। पाँच क्लास पढाउनुपर्छ विद्यार्थीहरूलाई, झन् केही बुझ्दैनन् भनेर चाहिँ शेरबहादुर देवका पठाइरहेको छु। मलाई पठाएर के हुन्छ यार, म त पूर्व प्रधानमन्त्री खोडी, पूर्वबाट यार पश्चिमबाट पठाइदिनु तपाईँहरू यार, गाह्रो हुँदैन मलाई, ए यार हावा हावा कुरा गर्ने तपाईँ। हस् त यति नै पक्कै पनि रोहित तितुङको यो कर्णप्रिय आवाज, धेरैवटा आवाजको धेरैवटा जीव जन्तु चराचुरीको आवाज निकाल्ने एकजना प्रतिभा भर्खरै मात्रै एकदमै दुःखद तरिकाले उहाँको हत्या भएको थियो, त्यसपछि एउटा
रोहित तितुङ भन्ने भाइ आज हामीले फेला पारेका छौँ। रोहित अब आफूमा एकदम क्यापेबल एक्टर पनि हो, डान्सिङ त एकदमै राम्रो गरिन्छ होइन, के छ पछि कलाकारिता क्षेत्रमा सेविदालाई नै अँगाल्ने हो? डान्स प्लस म चाहिँ के भन्न चाहन्छु भने हाँसे व्यङ्ग्यलाई पनि चाहिँ अँगाल्दै जस गर्न चाहिँ सबैको गरिन्थ्यो, अब यसलाई पनि कन्टिन्यू गर्ने प्रयासमा छु। डान्स पनि कन्टिन्यू हुनेछ र मेरो यो क्यारिकेचर अर्थात् हाँसे व्यङ्ग्यको कामहरू नि म कन्टिन्यू गर्ने छु भन्छु। अनि जनावरहरूको आवाज चाहिँ कतिवटाको चाहिँ आउँछ निकाल्नु? अहिलेसम्म चाहिँ मैले ट्राई गर्दैछु, 3-4 गर्छु, अब यसलाई चाहिँ कन्टिन्यू गर्दै गर्दै जाँदाखेरि अरू नि म गर्ने कोसिसमा छु। पक्कै पनि अर्कोचोटि हामी फेरि रोहितलाई ल्याउने नै छौँ फ्रेममा। आजको लागि चाहिँ यो महत्त्वपूर्ण समयको लागि रोहितलाई धेरै धेरै धन्यवाद। यो म्युजिक यो भिडियो कस्तो लाग्यो, उहाँको आवाज कस्तो लाग्यो, जस्ताको जस्तै तल कमेन्टमा प्रतिक्रिया दिनुहोला, हामी त्यो अपेक्षा गर्छौँ। थ्याङ्क यू रोहित। ए हस्, धन्यवाद। नमस्कार, मेरो नाम सुरेश गौतम हो, म 6th क्लासमा पढ्छु, म कपन जोरधारामा बस्छु। म अहिले कुकुरको आवाज निकाल्न गइरहेको छु, मलाई एउटा मात्र आउँछ। धन्यवाद। Continue, Nino.